आज हामी चाहिँ युनिट 6 मा एनालाइसिस अफ बीम एन्ड फ्रेम भन्ने छ। यो एनालाइसिस अफ बीम एन्ड फ्रेममा चाहिँ हामीले 14 मार्क्सको चाहिँ यहाँ आउँछ। युनिट 5 लाई चाहिँ म अर्को नेक्स्ट क्लासमा पढाउँला हैन। अब यसमा हामीले एनालाइसिस अफ बीम एन्ड फ्रेम एनालाइसिस गर्दाखेरि के कुराहरू पढ्न पर्छ भन्ने कुराहरू बारेमा छ। अब यसमा मैले एउटा कुरा के चाहिँ गर्न चाहे भने हामीले चाहिँ यो ठ्याक्कै क्लास लिन लागेको लाइन पो भयो त। ओ है स्लाइड देखिया छ? देखिया छ सर। ल अब यसमा हामीले स्ट्रेन्थ अफ मेटेरियलमा पनि यही च्याप्टर पढ्न पर्ने हुन्छ। त्यहाँ चाहिँ 16 नम्बरको पढ्छौँ हामीले है। यो गरेर यो च्याप्टर एकदमै राम्रोसँग अलिकति ध्यान दिएर पढ्न पर्ने हुन्छ। यो बुझिएन भने अर्कोचोटि पनि समस्या हुन्छ। त्यो कुरा अहिले चाहिँ बरु त्यो बेलामा मैले स्ट्रेन्थ अफ मेटेरियल पढाउँदाखेरि यो च्याप्टर चाहिँ मैले पढाउँदिनँ। त्यो कुरा ख्याल गर्नु है। त्यो भएर अहिले एकदमै डिटेलमा पढाउँछु म। तिमीहरूले त्यो गरेर यो पढाउँदाखेरि चाहिँ राम्रोसँग बुझ्ने गरी नबुझेको कुरा सोध्ने पनि त्यसरी चाहिँ पढ्न पर्यो। अब यसमा के छ त भन्दा सुरुमा हाम्रो सिलेबस चाहिँ अब यो सिलेबस रहेको छ। अब यसमा बीम र फ्रेम भन्ने छ है। बीम र फ्रेमलाई म अलिकति यतापट्टि चाहिँ फिगर देखाएरै गराउँछु। बीम र चाहिँ फ्रेममा हामीले के भन्छौँ त भने यसको चाहिँ बीम र फ्रेमको लागि यहाँ चाहिँ बीम एन्ड फ्रेमको त्यसको इक्जाम्पल हेरौँला। हेरौँ केही छैन। अहिले चाहिँ बिल्डिङमा कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई, यो तलपट्टिको यो फाउन्डेसन हो हैन। यो फाउन्डेसन हो। फाउन्डेसन भन्दा माथि जुन भर्टिकल चाहिँ जुन छ नि यो सबै कोलम हुन् है। यो भर्टिकल चिजलाई हामीले चाहिँ कोलम भन्छौँ, पिलर पनि भन्छौँ। अनि यो होरिजोनल मेम्बर जुन छ त्यसलाई हामीले के भन्छौँ त भन्दा बीम भन्छौँ
है। बीम सधैँ के हुन्छ त होरिजेन्टल मेम्बर हुन्छ। यो बिल्डिङमा भयो, त्यस्तै चाहिँ अरू चाहिँ ब्रिजमा पनि हुनसक्छ, पुलमा पनि हुनसक्छ है, त्यो कुरा ख्याल गर्नु पर्यो। अहिले मैले यो बिल्डिङको चाहिँ केसमा हेरेँ, भर्टिकल मेम्बर भनेको चाहिँ कोलम हो, होरिजेन्टल मेम्बर भनेको यो के हो त बीम हो। अब यो बीम र कोलमको कम्बिनेसनलाई हामीले के भन्छौँ त भन्दा फ्रेम स्ट्रक्चर भन्छौँ है। फ्रेम भनेको के हो त भन्दा बीम र कोलमको कम्बिनेसनलाई हामीले के भन्छौँ फ्रेम स्ट्रक्चर भन्छौँ। त्यसैले अब यसमा गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दा बीम भनेको चाहिँ होरिजेन्टल मेम्बर हो हैन, बीम भनेको होरिजेन्टल मेम्बर हो, यसले चाहिँ के गर्छ भर्टिकल लोडलाई रेसिस्ट गर्छ है, त्यो कुरा ख्याल गर्नु पर्यो। फ्रेम भनेको के हो त भन्दा बीम र कोलमको कम्बिनेसनलाई हामीले के भन्छौँ फ्रेम स्ट्रक्चर भन्छौँ है। बीम र कोलमको कम्बिनेसन जुन छ त्यसलाई हामीले फ्रेम स्ट्रक्चर भन्छौँ। अब यो टेबल बनाउँ त सबैले। यहाँ टाइप्स अफ सपोर्ट, सपोर्ट कस्तो कस्तो टाइपकोहरू हुन्छ, सपोर्टको टाइप्सको चाहिँ यो चाहिँ सपोर्टको टाइपहरू हामीले इन्जिनियरिङ फिल्डमा के चिजहरू पढ्छौँ भन्ने कुरा चाहिँ म गराउन गइरहेको छु। यो टेबल बनाउँ त ल। टेबल बनाऊ, यो सबैले लेख है, चाहिन्छ। भयो, टेबल भयो। भयो। अझै भएन? भयो सर। ल हुँदैछ सर। अब टाइप्स अफ सपोर्ट नम्बर 1 मा रोलर सपोर्ट लेख। रोलर सपोर्टको सिम्बल चाहिँ यस्तो बनाऊ। यस्तो पनि हुन्छ, अर चाहिँ कस्तो पनि हुन्छ भने यसलाई यस्तो पनि हुन्छ, कसैले यस्तो पनि बनाएका हुन्छन्। भयो, फिगर भयो। भयो सर। ल अब यसलाई म अलिकति बुझाउन कसरी चाहिँ गर्छु भने तिमीहरूलाई यो फिगर देखाउन लान्छु। यो हेर त यो फिगर है, यो भनेको रोलर सपोर्ट हो के भनेको। यहाँनिर यो चाहिँ के हुन्छ यतापट्टि फिक्स यतापट्टि गरेको छ, यो रोलर चाहिँ आफै चाहिँ होरिजेन्टल मुभमेन्ट चाहिँ हुन्छ है, यसलाई हामीले रोलर सपोर्ट भन्छौँ। त्यो कुरा चाहिँ ख्याल गरौँ। अब अर्को चाहिँ रोलर सपोर्टलाई कसरी पनि डिफाइन, अर्को चाहिँ इक्जाम्पल कसरी देखाउन सकिन्छ भने तिमीहरूले ब्रिज नै हेरौँ न, पुलमा कस्तो खालको रोलर सपोर्ट राख्दो रहेछ भन्दा यो पनि रोलर सपोर्ट नै हो है। यहाँ राखेको छ नि, यो पनि यो त रोलर सपोर्ट, यसरी चाहिँ रोलर सपोर्ट राखेको हुन्छ। यसरी बुझ्दा पनि हुन्छ, अर्को यसरी पनि राखेको हुन्छ रोलर सपोर्ट। आउँदैछ है, भयो यसरी हेर त, यसको चाहिँ होरिजेन्टल मुभमेन्ट नै छ यो, भनेपछि रोलर सपोर्टलाई त्यसरी पनि राखेको हुन्छ। भन्न खोजेको के हो त भन्दा ब्रिजमा अथवा बिल्डिङमा यो पनि रोलर सपोर्ट हो। हेर त यहाँ रोलर सपोर्टहरू छन् नि, यो भनेको चाहिँ भेहिकल आउँदाखेरि त्यसको चाहिँ होरिजेन्टल चाहिँ मुभमेन्ट हुनसक्छ है, तर चाहिँ यसको भर्टिकल मुभमेन्ट चाहिँ हुँदैन, भर्टिकल डिरेक्सनमा जाँदैन। होरिजेन्टल डिस्प्लेसमेन्ट के हुन्छ यसरी पनि राखेको हुन्छ। यो फिगर पनि हामीले हेर्न सक्छौँ है। रोलर सपोर्ट भनेको के हो त भन्दा अब हामी तीनटा चिज हेर्न पर्यो। अब यो फिगरमा हामीले हेर्न खोजेको के छ त भन्दा तीनटा चिज हेर्न पर्यो। एउटा चाहिँ होरिजेन्टल डिस्प्लेसन हुन्छ कि हुँदैन भन्न खोजेको के हो त भन्दा मिनिमम लोड लाग्दाखेरि के हो त त्यो रोलर त के हुन्छ होरिजेन्टली गुड्छ नि। मैले तिमीलाई अर्को इक्जाम्पल के भन्न सक्छु, जस्तै साइकलको पाङ्ग्रा, गाडीको पाङ्ग्रा, भेहिकलहरूको पाङ्ग्राहरू के
त्यो कुरालाई नि हामीले रोलर सपोर्टमा बुझ्न सक्छौँ बुझ्नलाई। तर खासमा अघि देखाएको चाहिँ प्र्याक्टिकल्ली हाम्रो फिल्डमा हुने चाहिँ अहिलेको रोलर सपोर्ट हो हैन। तर हामीले बुझ्नका निम्ति के बुझ्न सक्छौँ, जस्तै गाडीको चाहिँ भेहिकलको चाहिँ जुन पाङ्ग्रा छ त्यो त इजिली के हुन्छ, होरिजोनल डिरेक्सनमा त मुभमेन्ट हुन्छ नि है। होरिजोनल डिरेक्सनमा मुभमेन्ट हुनु भनेको के हो त, होरिजोनल डिस्प्लेसमेन्ट हुने हो। भन्न खोजेको के हो त भन्दा होरिजोनल डिरेक्सनमा त्यसको चाहिँ मिनिमम फोर्स लगाउँदाखेरि जुन चाहिँ डिस्टेन्स त्यसले ट्राभल गर्छ त्यसलाई रोक्ने एक्सटर्नल फोर्स केही पनि हुँदैन। त्यो रोक्ने फोर्स भनेको रियाक्सन हो। यो रियाक्सन फोर्स छैन भने के हुन्छ त, त्यो फ्रीली के हुन्छ, होरिजोनल डिस्प्लेसमेन्टमा के हुन्छ त भन्दा त्यो डिस्प्लेसमेन्ट रहन्छ। भन्न खोजेको होरिजोन्टली गुड छ भन्न खोजेको, यसमा गुड्ने भयो। अघि मैले देखाएको जुन रोलर सपोर्टमा पनि त डिस्प्लेसमेन्ट त हुँदैन। गाडी त भर्टिकल डिरेक्सनमा जान्छ त, गाडीको पाङ्ग्रा जुन छ त्यो रोलर सपोर्टको रूपमा काम गर्ने हो भने भर्टिकल डिरेक्सनमा त जाँदैन। भन्नुपर्छ के हो त भन्दा त्यो भर्टिकल डिरेक्सनमा केही चिजले रोक्छ। भन्न खोजेको के हो त भन्दा त्यहाँ चाहिँ के हो त, डिस्प्लेसमेन्ट हुँदैन, नो भन्ने भयो। त्यस्तै रोटेसन हुन्छ कि हुँदैन त भन्दा इजिली घुम्छ, इजिली रोटेट हुन्छ है। रोलर सपोर्ट के हुन्छ त भन्दा त्यो साइकललाई नै हामीले इजिली घुमाउन सक्छौँ नि, बाइकलाई इजिली चाहिँ रोटेट गराउन सक्छौँ नि हामीले, मिनिमम फोर्स लगाएर पनि त्यो रोटेसनमा ल्याउन सकिन्छ। भन्न खोजेको के हो त भन्दा अब यो फ्रीली कहाँ जाने भयो, एउटा चाहिँ होरिजोनल डिरेक्सनमा फ्रीली जाने भयो, अर्को चाहिँ के हुने भयो, रोटेसन पनि फ्रीली हुने भयो। भन्न खोजेको के हो त भन्दा त्यहाँ कुनै पनि रोक्ने चिज आएन। भन्न खोजेको डिग्री अफ फ्रिडम कतिवटा हुने भयो त भन्दा अब कतिवटा हुन्छ भन त, डिग्री अफ फ्रिडम कतिवटा हुने भयो, दुईटा हुने भयो हैन। डिग्री अफ फ्रिडम कतिवटा हुने भयो, दुईटा हुने भयो। त्यसो भने डिग्री अफ फ्रिडम नहुनु भन्नुपर्छ। जस्तै चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट हैन नि, भर्टिकल डिस्प्लेसमेन्ट भएन भन्नुपर्छ के हो त भन्दा त्यहाँ केही चिजले रोकेको छ। रोक्ने भनेको फोर्स के हो त भन्दा एक्सटर्नल रियाक्सन फोर्स हो। त्यसैले के हो त भन्दा नम्बर अफ अननोन रियाक्सन कतिवटा भयो त भन्दा एउटा भयो, कुन डिरेक्सनमा भयो त भन्दा यो भर्टिकल डिरेक्सन, किनकि त्यहाँ डिस्प्लेसमेन्ट छैन भन्नुपर्छ, केही चिजले रोकेको छ भन्ने भयो। अब हामीले फाइनल्ली फिगरमा देखाउँदाखेरि कसरी देखाउन सक्छौँ त भन्दा एउटा रियाक्सन आउने भयो, त्यो कुन डिरेक्सनमा आउँछ भन्दा जुन डिरेक्सनमा डिस्प्लेसमेन्ट अथवा रोटेसन भएन त्यो डिरेक्सनमा के आउँछ, रियाक्सन आउँछ। त्यसो भने यो के हो त, एउटा भर्टिकल डिरेक्सनमा एउटा रियाक्सन आयो। यसरी हामीले चाहिँ किन रोलर सपोर्टमा एउटा रियाक्सन हुन्छ भन्ने कुराको एन्सर पनि हामीले चाहिँ जस्टिफाई गर्न सक्नुपर्छ है। त्यो गर्दाखेरि के हो त भन्दा हामीले तीनटा चिज हेर्छौँ, डिस्प्लेसमेन्ट 2D मा, हामी 2 डाइमेन्सनलाई हो, यो 3 डाइमेन्सनलाई होइन कि 2 डाइमेन्सनलाई चाहिँ हामी रोलर सपोर्टमा एउटा एक्स एक्सिसको डिस्प्लेसमेन्ट, अर्को चाहिँ वाइ एक्सिसको डिस्प्लेसमेन्ट, अर्को के को त भन्दा रोटेसन। हामीले अहिलेसम्म इक्वेसन पढाएको थियौँ, समेसन एफएक्स0 भन्नुपर्छ डिस्प्लेसमेन्ट हुने भयो, समेसन एफवाई0 भनेको त्यहाँ डिस्प्लेसमेन्ट छ कि छैन, अर्को मोमेन्ट 0 भनेको रोटेसन हो। त्यसैले हामी तीनटा चिज हेर्छौँ, डिस्प्लेसमेन्ट छ या छैन, त्यो पनि भर्टिकल र होरिजोनल डिरेक्सनमा, अर्को भनेको त्यसको चाहिँ रोटेसन छ कि छैन भनेको त्यो चाहिँ घुम्छ कि घुम्दैन भन्ने। यसरी चाहिँ यो रोलर सपोर्टमा चाहिँ एउटा मात्रै अननोन रियाक्सन आउने कुरा बुझेन ल भन। अब यो ठिक छ, ठिक छ सर। ल अब अर्को हिन्ज सपोर्ट भन्ने छ। हिन्जमा हामीले यसरी फिगर बनाउँछौँ, है फिगर बनाइयो, बनाऊ त। भयो, फिगर भयो। यस सर। ल अब यो हिन्जको पनि मैले यहाँनिर अलिकति तिमीलाई हिन्ज सपोर्ट देखाउनलाई जस्तो यो छ नि, हेर त यहाँ यो सपोर्ट भनेको हिन्ज सपोर्ट हो के है, यो भनेको हिन्ज हो के। यस्तो चाहिँ ठुलो स्ट्रक्चरहरुमा यसरी हिन्ज सपोर्ट राखेको हुन्छ। हिन्ज सपोर्ट भनेको यस्तो खालको, भन्न खोजेको यो भर्टिकल्ली पनि जाँदैन, होरिजोनली जाँदैन, तर के हुन्छ यो चाहिँ अलिकति घुम्न चाहिँ घुम्छ है। कसरी घुम्छ होला भन्ने तिमीलाई चाहिँ अलिकति गाह्रो लाग्छ भने यो यतातिर नि हेर्न सक्छौ, यो फिगरमा हेर्न सक्छौ। जस्तो यो तिमीले गेट देखेका छौ, ठुल्ठुलो गेटहरु, यो चाहिँ हाइड्रो पावरहरुमा हुन्छ नि गेटहरु, पछि पनि पढ्न पर्ने हुन्छ, रेडियल गेट भन्छ हामीले। यो गेट के हुन्छ भन्दा यो गेट खोल्यो भने चाहिँ यहाँबाट पानी बग्छ, यहाँबाट पानी बग्छ। यो गेट चाहिँ यसरी यो रेडियल डाइरेक्सनमा चाहिँ घुम्छ भनेको यहाँनिर यो सपोर्ट छ नि, यो सपोर्ट भनेको के हो त, हिन्ज सपोर्ट हो के। हिन्ज सपोर्ट भनेको यो चाहिँ यसको चाहिँ भर्टिकल पनि जाँदैन, होरिजोनल जाँदैन, तर के हुन्छ यो अलिकति लोड लाग्यो भने यो माथि यो रेडियल डाइरेक्सनमा चाहिँ घुम्छ, यसरी चाहिँ रोटेट हुन्छ। त्यसलाई हामीले चाहिँ यो उसमा पनि हेर्न सक्छौं, यो चाहिँ हिन्ज सपोर्ट भनेर चाहिँ है त।
रेडियल गेटको चाहिँ है एउटा ठाउँमा फिक्स उस हुन्छ। रेडियल गेटको चाहिँ यसरी हेर्न सक्छौँ हामीले। अब त्यो गेटमा चाहिँ त्यो हिन्ज सपोर्ट मैले भन्न बुझाउन खोजिरहेको चिज के हो त भने हिन्ज सपोर्ट हुन्छ। यो पानी खोलेको छ नि अहिले हैन, जस्तो यो गेट हो के, यो गेट चाहिँ अहिले पानी थोरै बगिरहेछ है। यसको यतापट्टि फिक्स सपोर्ट पनि हुन्छ। त्यसैले त्यो चाहिँ खोल्ने र बन्द गर्ने भनेको रोटेट गर्ने हो नि है। रोटेट गर्दाखेरि के हुन्छ, त्यो फिक्स हिन्ज सपोर्टमा चाहिँ रोटेसन चाहिँ हुन्छ, तर के हुँदैन त भन्दा यो यस्तो खालको रेडियल गेटहरू हुन्छ के। त्यसैले हामीले के बुझ्न सक्नु पर्यो भने रेडियल गेटमा के हुन्छ, रेडियल गेटमा त्यो रोटेसन आउँछ भन्न खोजेको, मैले यहाँ बुझाउन खोजेको कुरा के हो भन्दा हिन्ज सपोर्ट कस्तो खालकोलाई भन्ने कुरा बुझाउन खोजेको हो कि है। त्यो कुराहरू चाहिँ ख्याल गर्न पर्यो। हिन्ज सपोर्टमा पनि त्यस्तो टाइपको हुन्छ। मैले अघि भनिहालेँ यो चाहिँ रोलर सपोर्ट हो, रोलर टाइपको छ। अर्को भनेको हामीले अघि हेरेको कुन हो, यो ब्रिजहरुमा राखेको हुन्छ, गेटहरुमा राखेको चाहिँ हिन्ज सपोर्ट भयो। यहाँ चाहिँ यो चाहिँ माथि जाँदैन तल, तर यो के हुन्छ, यसरी यो चाहिँ यो रेडियल डाइरेक्सनमा के हुन्छ, रोटेट चाहिँ हुन्छ। त्यस्तो खालकोलाई हामीले के भन्छौँ त भन्दा हिन्ज सपोर्ट भन्छौँ है। अब त्यसको के हुन्छ त भन्दा हिन्जमा भर्टिकल र होरिजोन्टल डिस्प्लेसमेन्ट हुन्छ त हुँदैन, भर्टिकलतिर पनि जाँदैन, होरिजोन्टलतिर पनि जाँदैन भन्न खोजेको के हो त। तर यो के हुन्छ, रोटेट त हुन्छ भने नि मैले त्यो रोटेट नहुने हो भने त हामीले कसरी चाहिँ के अरे त्यो पानी खोल्न सक्छौँ गेटमा हैन। त्यसैले के हुन्छ भन्दा सिम्पली त्यसरी बुझ्दा पनि हुन्छ। अर्को बुझ्ने भनेको स्ट्रक्चरको फर्ममा चाहिँ होइन, तर सिम्पली हामीले बुझ्दाखेरि कहिलेकाहीँ हाम्रो त्यो ढोकाहरू हुन्छ नि, झ्यालको ढोका, झ्याल अथवा चाहिँ ढोकाहरू हुन्छ नि, पछाडिपट्टि चाहिँ त्यहाँ हेर्नु तिमीहरूले एउटा चाहिँ हिन्ज राखेको हुन्छ। हिन्ज राखेको हुन्छ, हिन्ज राखेको अर्थ के हो त, त्यो झ्याल भर्टिकल्ली माथि पनि जाँदैन, होरिजोन्टली जान्छ। तर हामीले झ्याल खोल्ने भने के हो त, त्यो रोटेसनमा त आउँछ नि त है, इजिली रोटेट हुन्छ नि। ढोका खोल्ने भनेको के हो त, ढोकाको पछाडिपट्टि केही चिज सपोर्ट राखेको हुन्छ, त्यो भनेको हिन्ज सपोर्ट हो। त्यसले के गर्छ, त्यो ढोकालाई भर्टिकल्ली माथि जान दिँदैन, होरिजोन्टली जान पनि दिँदैन, डिस्प्लेसमेन्ट चाहिँ जिरो हुन्छ। तर हामीले ढोका खोल्दाखेरि त, ओपन गर्दाखेरि त ढोका खुल्छ नि, हो त्यस्तो खालकोलाई हामीले के भन्छौँ त भन्दा हिन्ज सपोर्ट भन्छ। अघि मैले चाहिँ स्ट्रक्चरली पनि देखाएँ, सिम्पली बुझ्दाखेरि त्यसरी बुझ्दा पनि हुन्छ। अब यहाँनिर कतिवटा भयो भने त डिग्री अफ फ्रिडम, फ्रिली रोटेट अथवा फ्रिली डिस्प्लेसमेन्ट कतिवटा डिरेक्सनमा हुने होला भन्दा वान डिरेक्सनमा हुने, एउटा मात्रै भयो। भनेपछि यो रियाक्सन कहाँ आउने भयो त भन्दा जहाँ डिस्प्लेसमेन्ट अथवा रोटेसन छैन त्यहाँ केही चिजले रोकेको हुन्छ नि त। यहाँ त कहाँ रोक्यो त, एउटा होरिजोन्टल डिरेक्सनमा रोक्यो, अरू कहाँ रोक्यो त, भर्टिकल डिरेक्सनमा रोक्यो। त्यसरी नम्बर अफ अननोन रियाक्सन कतिवटा हुने भयो हिन्ज सपोर्टमा? 2 सर हुने भयो। कसरी आउने भयो फिगरमा? फिगरमा यसरी देखाउनु पर्यो है। अब तिमीहरूले चाहिँ यो दुईवटा आउँछ भनेर मात्रै साध्य चाहिने त हामीलाई यतिवटा आउँछ भन्ने हो, तर किन आएको भन्ने कुरा जसरी मैले अगाडि डिस्क्राइब गरेँ नि, भर्टिकल डिस्प्लेसमेन्ट, होरिजोन्टल डिस्प्लेसमेन्ट, रोटेसन, यसकारण यहाँ दुईटा आउँछ भन्ने कुराको नलेज चाहिँ हुनु पर्यो के। ठिक छ। अब यसपछि फिक्स सपोर्ट। फिक्स भने कस्तो भने अघि मैले बीम र कोलम देखाएको थिएँ नि है, बीम र कोलम देखाएको जुन थियो हाम्रो त्यो बिल्डिङमा फिक्स सपोर्ट हेर्न सक्छौँ हामीले। बिल्डिङको लागि जुन फिक्स सपोर्ट थियो है, त्यो बीम र कोलमको जोइन्टलाई बुझ्दा पनि हुन्छ। जस्तो चाहिँ यो बीम र कोलमको जोइन्ट जुन छ त्यसलाई हामीले फिक्स्ड टाइपको भन्छौँ। त्यसको चाहिँ न रोटेसन हुन्छ, न भर्टिकली जान्छ, न होरिजोन्टली जान्छ, त्यस्तो खालकोलाई हामीले फिक्स भन्छ। जस्तो चाहिँ यो पनि, यसलाई पनि हामीले फिक्स सपोर्ट भन्न सक्छौँ। जस्तो कि यो छ नि, यो एउटा पोल, एउटा चाहिँ भर्टिकल पोललाई यसरी चाहिँ कुनै फाउन्डेसनमा यसरी चाहिँ पुरा कङ्क्रिटिङ गरेको छ भने यो चाहिँ न घुम्छ, न भर्टिकली जान्छ, न होरिजोन्टली जान्छ। त्यस्तो खालकोलाई नै हामीले फिक्स सपोर्ट भन्न सक्छौँ कि है। त्यो भएर चाहिँ फिक्स सपोर्टको चाहिँ के हुन्छ, तीनटै चिज हुँदैन, डिस्प्लेसमेन्ट पनि हुँदैन, रोटेसन पनि हुँदैन, र त्यसको कुनै मुभमेन्ट पनि हुँदैन। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब यसमा के हो त, फिक्स सपोर्टलाई हामीले यसरी हामीले सिम्बल देखाउन सक्छौँ। सबैले सारौँ है। अब यसमा के हुन्छ त, भर्टिकल डिस्प्लेसमेन्ट पनि हुँदैन, होरिजोन्टली पनि त्यो जाँदैन, अनि घुम्दा नि घुम्दैन। डिग्री अफ फ्रिडम कति भयो त? कति हुन्छ डिग्री अफ फ्रिडम? 0
0 हैन अब नम्बर अफ अननोन रिएक्सन कतिवटा आउने भयो त भन्दा भन त तीनटा आउने भयो दुईटा चाहिँ एउटा भर्टिकल र होरिजोनल डिरेक्सनमा अर्को चाहिँ मोमेन्ट आउने भयो भनेको रोटेसन भनेको त मोमेन्टले गराउने हो नि पहिला हामीले चाहिँ फिगरमा सिम्बलमा यसरी देखाउन सकिन्छ है अब यो क्लक पनि हुन सक्छ एन्टी क्लक पनि हुन सक्छ क्लकवाइज डिरेक्सनमा देखाए पनि हुन्छ एन्टी क्लकवाइज डिरेक्सनमा देखाए पनि हुन्छ जुनसुकै डिरेक्सन देखाए के फरक पर्दैन तर यो रोटेसन आउँछ भनेको रोटेसन गराउने भन्ने कसले त मोमेन्ट अथवा कपलले हो डिस्प्लेसमेन्ट भनेको फोर्सले गराउने हो त्यो कुरा त हामी थाहा पाउनु पर्यो ल यसमा केही टाइप्स अफ सपोर्टमा केही नबुझेको छ भने सोध के छ हैन सर ल अगाडि बढौँ है त अब यसपछि हाम्रो चाहिँ स्ट्रक्चरको बारेमा छ डिस्क्रिट एन्ड कन्टिन्युम स्ट्रक्चर भन्ने छ अब डिस्क्रिट स्ट्रक्चर र कन्टिन्युम स्ट्रक्चरलाई हामीले कसरी कसरी डिफाइन गर्न सक्छौँ भने कन्टिन्युअस स्ट्रक्चर भनेको चाहिँ कन्टिन्युअसली चाहिँ डिस्ट्रिब्युटेड भएको भन्न खोजेको त्यस्तो खालको चाहिँ अलिक मोर कम्प्लेक्स खालको स्ट्रक्चरहरू हुन्छन् त्यसलाई हामीले चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसनले रिप्रेजेन्टेसन गर्न पर्ने हुन्छ है त्यो टाइपको स्ट्रक्चरलाई हामीले कन्टिन्युअस स्ट्रक्चर भन्छौँ अर्को यो डिस्क्रिट अथवा स्केलेटन भनेको हामीले जुन फ्रीवेयर डायग्राम बनायो नि प्रत्येक पोर्सनको फ्रीवेयर डायग्राम बनाउँछ नि सानोभन्दा सानो इलिमेन्टलाई कन्सिडर गरेर चाहिँ सल्भ गर्ने भनेको एकदमै चाहिँ इजी मेथड पनि हुन्छ र यसले चाहिँ के दिन्छ त भन्दा मोर एकुरेट रिजल्ट जति हामीले सानो जति लार्ज नम्बरमा डिस्क्रिट इलिमेन्ट अथवा सानो इलिमेन्टलाई एनालाइसिस गर्यो नि त्यति नै के हुन्छ एकदम फाइन अथवा चाहिँ मोर एकुरेट रिजल्टहरू चाहिँ गेन गर्छौँ र त्यो एनालाइसिस गर्न सजिलो पनि हुन्छ अब यसपछि हामीले चाहिँ त्यो चाहिँ सानो चाहिँ डिस्क्रिट इलिमेन्टको बारेमा पनि हामीले चाहिँ हेरौँला भन्न खोजेको जुन फ्रीवेयर डायग्राम हाम्रो एउटा होल स्ट्रक्चर हेर्नु र एउटा चाहिँ हामीले फ्रीवेयर डायग्राम पनि पढ्यो एउटा सिम्पल चाहिँ इलिमेन्टको मात्रै हेर्दाखेरि त त्यो चाहिँ होल स्ट्रक्चर हेर्दाखेरि के थियो कम्प्लेक्स खालको थियो कन्टिन्युम स्ट्रक्चर हेर्दा कम्प्लेक्स खालको हुन्थ्यो तर एउटा पार्ट लिँदाखेरि एउटा इलिमेन्ट लिँदाखेरि के त हामीले सजिलै सल्भ गर्न सक्थ्यौँ नि त भनेपछि हो त्यस्तो खालको चाहिँ स्ट्रक्चरलाई हामीले स्केलेटन अथवा चाहिँ डिस्क्रिट स्ट्रक्चर भन्छौँ है यहाँ हामीले गर्ने सल्भ गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ एउटा स्मल इलिमेन्ट लिएर गर्दाखेरि चाहिँ हामीले सल्भ गर्न सक्छौँ अब यो टाइप्स अफ बिम जनरली डिपेन्ड्स अपन दि टाइप्स अफ सपोर्ट है यो चाहिँ के हुन्छ त भन्दा टाइप्स अफ सपोर्ट चाहिँ डिपेन्ड गर्नु कस्तो खालको छ हिन्ज सपोर्ट छ कि रोलर सपोर्ट छ कि त्यस्तै चाहिँ फिक्स सपोर्ट छ कि कस्तो खालको सपोर्ट छ त्यो सपोर्ट अनुसार के हुन्छ त भन्दा यसको टाइप्स अफ बिमलाई चाहिँ हामी क्लासिफिकेसन गर्न सक्छौँ फेरि पनि रिपिट गरेँ बिम भनेको होरिजेन्टल मेम्बर हो त्यो होरिजेन्टल मेम्बरलाई हामीले चाहिँ क्लासिफिकेसन गर्ने भने कसरी त क्लासिफिकेसन गर्छौँ त भन्दा टाइप्स अफ सपोर्टमा हाम्रो टाइप्स अफ सपोर्ट कतिवटा थियो तीनटा थियो हिन्ज सपोर्ट रोलर सपोर्ट र फिक्स सपोर्ट अब कस्तो खालको सपोर्ट युज भएको छ जस्तो सिम्पली सपोर्टेड भनेको चाहिँ म्युट गर्न मिल्छ दिवा सिलवाल म्युट गरेर बसौँ है त्यो डिस्टर्ब गर्नु भएन एउटा साइडमा चाहिँ यो हिन्ज सपोर्ट अर्को साइडमा चाहिँ रोलर सपोर्ट है सम्झिने है एउटा यो रातो मेम्बर भनेको चाहिँ यो रातोले देखाएको मेम्बर भनेको चाहिँ यो बिम हो मैले बिम भनेर डिफाइन गरिरहेको छु अनि यतापट्टिको सपोर्ट भनेको हिन्ज सपोर्ट छ यतापट्टिको सपोर्ट भनेको रोलर सपोर्ट हो हामी दुईटै ठाउँमा रोलर चाहिँ राख्न सक्दैनौँ किनभने दुई ठाउँमा रोलर राख्यो भने के हुन्छ गुड्छ नि त कुनै स्ट्रक्चर गुड्ने खालको त हुन भएन एकै ठाउँमा रहिराख्न त पर्यो नि त है त्यसैले एउटा इन्डमा चाहिँ रोलर सपोर्ट अर्को इन्डमा चाहिँ हिन्ज सपोर्ट छ भने त्यस्तो खालको बिमलाई हामीले सिम्पली सपोर्टेड बिम भन्छौँ कन्टिन्युअस बिम भनेको दुईटा भन्दा बढी सपोर्ट भएको है यहाँ चाहिँ एउटा साइडमा चाहिँ हिन्ज एउटा साइडमा रोलर भयो एउटा हिन्ज चाहिँ हुनै पर्यो यहाँ फेरि रोलर राख्यो भने पनि गुड्छ इन्टे रोलर चाहिँ हुन सक्दैनन् दुईटा भन्दा बढी सपोर्ट छन् सिम्पल छ दुईटा भन्दा बढी सिम्पल सपोर्ट छन् भने त्यसलाई हामीले कन्टिन्युअस यहाँ एउटा मात्र स्पान थियो भने यहाँ दुईटा स्पान भयो नि त सपोर्ट चाहिँ मोर देन 2 छ भने त्यसलाई हामीले कन्टिन्युअस बिम भन्छौँ त्यस्तै अर्को भनेको क्यान्टिलिभर भनेको एउटा चाहिँ फिक्स्ड भएको अर्को फ्री भएको के फिक्स सपोर्ट र फ्री सपोर्ट है यो भने कस्तो भने हामीले चाहिँ घरतिर चाहिँ बाहिरपट्टि एक्स्ट्रा प्रोजेक्सन गरेका हुन्छौँ नि है बाहिरपट्टि चाहिँ प्रोजेक्सन गरेका हुन्छौँ त्यसलाई हामीले क्यान्टिलिभर प्रोजेक्सन भन्छौँ है कस्तो भन्दा त्यसलाई हामीले कसरी पनि हेर्न सक्छौँ भने
जस्तो यसलाई यसरी पनि हामीले हेर्न सक्छौं। यो बिल्डिङ छ हैन, यो घरमा छ नि, यो घरमा यतापट्टि के छ हेर्दा फिक्स सपोर्ट छ। यहाँ यति यो प्रोजेक्सन बाहिरपट्टि निकालेको हुन्छ नि, बरन्डा टाइपको चाहिँ यो बाहिरपट्टि जुन प्रोजेक्सन निकालेको हुन्छ, यहाँ कुनै सपोर्ट छैन नि त, यतापट्टि चाहिँ खाली छ, केले पनि सपोर्ट गरेको छैन। यहाँ चाहिँ बीम होला यतापट्टि, तर यहाँ के छ फिक्स सपोर्ट छ भनेपछि एउटा ठाउँमा चाहिँ फिक्स्ड, अर्को चाहिँ फ्री इन्ड, एउटा इन्ड चाहिँ फिक्स्ड, अर्को इन्ड चाहिँ फ्री छ। त्यस्तो खालकोलाई हामीले के भन्छौँ, क्यान्टिलिभर बीम भन्छौँ। अब त्यस्तो खालको स्ट्रक्चरहरू धेरै ठाउँमा हुन सक्छ। जस्तै यही बिल्डिङमा पनि रहेछ, यहाँ यतापट्टि चाहिँ यहाँ होरिजेन्टल यहाँ बीम राखेको होला, यतापट्टि केही पनि सपोर्ट छैन नि, तर यहाँ के छ, यहाँ यता फिक्स सपोर्ट छ भनेपछि यस्तो खालको बीम स्ट्रक्चर जुन हामीले बनाएका हुन्छौँ त्यस्तो खालकोलाई हामीले के भन्छौँ त भन्दा क्यान्टिलिभर। जस्तै यो घरमा हेर्ने हो भने पनि त्यो खालको चाहिँ हुन्छ, यतापट्टि चाहिँ खाली पार्ट हैन, अर्को एउटा इन्ड चाहिँ फ्री, अर्को इन्ड चाहिँ फिक्स छ, त्यसलाई हामीले के भन्छौँ, क्यान्टिलिभर बीम भन्छौँ है। त्यो खालको चाहिँ सम्झिनु पर्यो। ल पछि प्रोप्ड क्यान्टिलिभर भने कस्तो भने, प्रोप्ड क्यान्टिलिभरमा हामीले हैन, प्रोप्ड क्यान्टिलिभर बीम भनेको कस्तो भने एउटा चाहिँ फिक्स्ड, अर्को चाहिँ यतापट्टि केही सिम्पल सपोर्ट राखेको के। जस्तो कस्तो भने हाम्रो चाहिँ त्यो हामीले चाहिँ उसमा हेर्न सक्छौं नि, हाम्रो घरमा चाहिँ अगाडिपट्टि एउटा चाहिँ भर्टिकल पिलर राखेको हुन्छ हैन, प्रोप्ड क्यान्टिलिभर त्यसरी पनि हामीले हेर्न सक्छौं। प्रोप्ड क्यान्टिलिभर भनेको कस्तो भने यहाँ गइरहा प्रोप्ड क्यान्टिलिभर भनेको कस्तो भने किन छैन टेरेस जस्तो हैन अगाडिको, हजुर बाल्कनी हुन्छ नि अगाडि, त्यही हैन हो, त्यही हो। अगाडिपट्टि चाहिँ हामीले बीम राखेका हुन्छ, तिमीले त्यो बुझ्छौ बुझ्दैन भन्न भनेको मैले हैन। अगाडिपट्टि चाहिँ हामीले त्यो चाहिँ बरन्डा निकालेर गरेका हुन्छौँ नि, हो त्यो त्यस्तो खालकोलाई हामीले त्यहाँ चाहिँ भर्टिकल एउटा पिलर पनि हुन्छ हैन। यदि पिलर छैन भने चाहिँ त्यो के भयो त, क्यान्टिलिभर टाइपको भयो। यदि पिलर राखेका छौँ भने त्यसलाई हामीले के भन्छौँ त भन्दा है, यसलाई यो फिगरलाई हेर्दा नि हुन्छ होला, बिल्डिङकै तिमीहरूले देखायो नि सजिलो गरी बुझ्छौ भनेर हो। जस्तै यतापट्टि यो फ्री छ भने यो चाहिँ के भयो त भन्दा यो यति पोर्सनमा यो फिक्स सपोर्ट भयो, यो फ्री भयो। तर यहाँ पनि यदि हामीले पिलर राखेका थियौँ त्यो के भयो त, प्रोप्ड क्यान्टिलिभर टाइपको भयो कि है। एउटा चाहिँ फिक्स्ड, अर्को चाहिँ यतापट्टि सिम्पल सपोर्ट राखेको छ भने त्यसलाई हामीले क्यान्टिलिभर भन्छौँ। फिक्स्ड बीम भनेको के हो त, दुईतिर फिक्स के है। अघि एउटा मात्रै फिक्स थियो, अहिले के छ दुईटैतिर फिक्स छ। जुन हाम्रो घर बिल्डिङमा हुने के हो त भन्दा, बिल्डिङमा हुने त कस्तो हुन्छ, यसरी यो चाहिँ पिलर हुन्छ, यसरी यो नम्बर अफ पिलर होला हैन, दुईटा रुम होला यहाँ मानौँ, यहाँ होरिजेन्टल के हुन्छ बीम हुन्छ, यो सपोर्ट नि के हुन्छ यसरी फिक्स्ड हुन्छ, यो सपोर्ट नि फिक्स्ड हो, यो पनि के हो त फिक्स्ड हो। कहिले यहाँ घरमा त यसरी पोजिसन गर्छ नि, यो बाहिरपट्टि चाहिँ बाल्कनी निकालेको हुन्छ, यो भनेको चाहिँ यतापट्टि फिक्स्ड भयो, यो चाहिँ क्यान्टिलिभर हो। यहाँ पनि एउटा पिलर राखेको छ भने के भयो त, प्रोप्ड क्यान्टिलिभर हो। त्यो कुराहरू चाहिँ हामीले यसरी बुझाउन सकिन्छ। त्यस्तै अर्को ओभर ह्याङ्गिङ भनेको चाहिँ ओभर ह्याङ्गिङ पार्ट है, बोथ साइड ओभर ह्याङ्गिङ र वान साइड ओभर ह्याङ्गिङ हुन सक्छ। यतापट्टि एउटा मात्रै साइडमा ओभर ह्याङ्गिङ छ भने यो चाहिँ वान साइड ओभर ह्याङ्गिङ हो। दुईटैतिर ओभर ह्याङ्गिङ, यो सिम्पल सपोर्ट थियो, यतापट्टि नि ओभर ह्याङ्गिङ, यतापट्टि ओभर ह्याङ्गिङ छ भने है त्यसलाई हामीले चाहिँ बोथ साइड ओभर ह्याङ्गिङ बीम भन्छौँ। त्यस्तै बीम विथ इलास्टिक सपोर्ट भन्ने छ। कहिलेकाहीँ के हुन्छ त भन्दा यस्तो खालको बीममा यहाँ चाहिँ के हुन्छ, इलास्टिक सपोर्ट राखिदिएको हुन्छ, भनेको यस्तो कुनै स्प्रिङहरू राखेको छ भने त्यो के हो त भन्दा बीम विथ इलास्टिक सपोर्ट भनेर भन्न सक्छौँ। ल टाइप्स अफ बीममा केही छ भने सोध, केही छ नबुझेको केही छ? छैन? छैन सर। ल अब आजलाई चाहिँ यति नै गरौँ हैन।